वेलकम टु द म्याक्स ब्लग्स गाइज होइन। अनि अचानक सोच्नु होला को केटा हो नयाँ ब्लग बनाउने आएको को होला यो भनेर सोच्नुभयो होला होइन। लाइक यो कहाँदेखि आयो भन्दा चाहिँ मलाई ब्लग बनाउने यो सोचहरू कहाँदेखि आयो भन्दा चाहिँ लाइक हामीले ब्लग बनाउँदै छौँ होइन, तपाईँहरूले देखिराख्नुहुन्छ, तपाईँहरूले जङ्गे ब्लग्स नै माया दिइराख्नुहुन्छ, त्यसमा छु म छुइनँ भन्दिनँ, अझै पनि छु होइन। लाइक अब कामले गर्दा जब सबले गर्दा होइन अलिकति टाढा भएको छु म होइन, लाइक अहिले टाइम मिलेको छैन ब्लग बनाउने होइन। लाइक जब गर्दैछु अब के गर्दैछु अब अचानक अब कन्फिडेन्ट आउँदो रहेछ क्या, लाइक हुन्छ नि लाइफमा धेरै कन्फिडेन्ट आउँदैछ कि अब नबनाइ बस्यो भने लाइक किन के भएन लाइफमा के भएन भन्दा लास्टमा त्यो कन्टिन्यू ब्लग बनाउँदै थियौँ त हामीले होइन। अनि त्यो ब्लगमा त्यो लाइक इच्छा आइसक्यो क्या, अब मलाई यहाँ स्टार्ट अब कहाँदेखि गर्नु त्यो पनि थाहा छैन मलाई होइन, कहाँदेखि चाहिँ स्टार्ट गर्नु ब्लग हो त्यो पनि थाहा छैन होइन। लाइक यो चाहिँ इन्ट्रोड्युस जस्तो दिएको हो होइन, भोलिदेखि के हुन्छ कसो हुन्छ त्यो लाइफमा अब के होला कसो होला लाइफमा थाहा होला होइन। तर तपाईँहरूले माया दिनुभएकोमा धेरै धेरै धन्यवाद होइन, अझै पनि जङ्गे ब्लग्सलाई अझै पनि धेरैभन्दा धेरै माया दिनुहोला होइन। अनि मैले यो किन अलग्गै छुट्टिकन म्याक्सले खोल्यो भने होइन, लाइक टाइम भएको छैन होइन, अब टाइम मिलेको छैन मेरो, अब लाइक होटल म्यानेजमेन्ट पढेको त स्टुडेन्ट हो नि के गर्नु, अब जब छैन केही छैन पार्ट टाइम त गर्नु पऱ्यो मैले, त्यत्तिकै घर बस्दा त अब अल्छी लाग्छ मलाई पनि, त्यसको लागि भए पनि लाइक पार्ट टाइम गर्दैछु होइन। अब भ्लग त अहिले दिनु पाउला नपाउला सक्ला नसक्ला छैन थाहा छैन, युट्युब च्यानल चाहिँ खोलिरहेको छु होइन, माया दिनुहोला साथ दिनुहोला होइन। अनि यो मैले लाइक अचानक किन खोल्नु मन लाग्यो भन्दा चाहिँ मलाई होइन, अचानक किन खोल्नु मन लाग्यो भन्दा चाहिँ मलाई फोन पनि पक्रनु आउँदैन क्या, मलाई अझै पनि भ्लग बनाउनु हुन्छ नि, फोन पनि पक्रनु आउँदैन कि के बनाउँछु म भ्लग होइन, तर पनि ट्राई गर्छु होइन कस्तो हुन्छ हुँदैन होइन। त्यही हो मैले यो मेन भ्लग बनाउनुको कारण चाहिँ के हो भन्दा, अब हात दुख्दैछ लास्टै दुख्दैछ हात भ्लग बनाउँदा, जङ्गेले कसरी बनाउँछ मलाई थाहा छैन होइन, कहिले ह्यान्डल गरिनँ होइन मैले, तर जङ्गेलाई धेरै धेरै माया दिनुहोला होइन। लाइक म पनि उसकै टिममा हो होइन, हामी एउटै हो, हामी दुईजना एउटै हो होइन। अब अहिले भनेको टाइम दिनु पाएको छुइनँ मैले त्यति नै हो होइन, अब जब गर्दैछु होइन पार्ट टाइम जब गर्दैछु, अब बिहानदेखि बेलुकासम्म हुन्छ होइन, अब के गर्नु होटल म्यानेजमेन्ट पढ्या हो, अब यहाँ नहुनु बाहिर हुनु बेलामा, अब यहीँ नेपालमै छु होइन अझै पनि, अब त्यही हो टाइम नपाइकन हो अहिले हामीसँगै कोल्याप्स भएको छैनौँ होइन। कुनै दिन आउँछु फेरि भिडियोमा म तपाईँहरूलाई त्यही भिडियोको थ्रुले पनि भन्छु होइन, मेरो युट्युब च्यानल छ भने मलाई नि एक्ज्याक्ट युट्युब च्यानल खोलेको पनि थाहा छैन क्या, लाइक हुन्छ नि खोल्नु त खोले अब त्यो आउँछ सब्सक्राइब आउँछ आउँदैन थाहा छैन होइन। अब हेर्दै जाउँ के हुन्छ, माया दिनु साथ दिनु होइन, खोलेको छु मैले होइन, अब मलाई केही थाहा छैन साँच्ची भनेको, मलाई केही थाहा छैन कसरी अब सब्सक्राइबर बढाउनु कसरी नबढाउनु मलाई केही थाहा छैन पनि होइन। अब हेर्दै जाउँ भ्लग कस्तो आउँछ कस्तो हुन्छ, मलाई मेन भनेको कन्फिडेन्ट आएको होइन, जङ्गेको भ्लग्सदेखि मलाई धेरै कन्फिडेन्ट आएको हो होइन। खोल्दिनँ भने मैले सोचेको पनि थिइनँ कि म भ्लग बनाउँछु भनिकन होइन, लाइक यो होइन कि अब जङ्गेको लागि मैले त्यो हुन्छ नि लाइक अब एगेन्स्टमा आए पनि बनाएको होइन, हामी सँगै नै छौँ होइन, जङ्गे हेर्छौ तिमी तिमीलाई म पठाउँछु फर्स्ट हेरे यो साथ त माया देऊ तिमी पनि होइन, लाइक हामी जहिले एउटै नै हो होइन, अहिले टाइम नपाइकन मात्रै हो मैले आफ्नै बनाउन खोजेको हो होइन, टाइम छैन जबले गर्दा भ्याएको छुइनँ, मतलब भनौँ न भ्याएको छुइनँ मेन त होइन, नभए त त्यही हो हामी त मलाई देख्ने भनेको त्यही भ्लगमै हो होइन। तर माया दिनु साथ दिनु म केही भन्दिनँ, यो मेरो इन्ट्रोड्युस मात्रै हो होइन, अब भिडियो हेर्दै जाउँ कस्तो कस्तो आउँछ होइन। मलाई मेन आशीर्वाद कसले दिएको छ थाहा छ, अगोई बाबाहरूले मलाई आशीर्वाद दिएको छ कि, उनीहरू छ म यहाँ भ्लगमा अब अलिक कन्फिडेन्ट आउँदैछ क्या, मलाई हेर्दैछ अघिदेखि होइन, अब खिचा पनि हाल्छु होइन कमेडी पनि हाल्छु होइन म, अब लाइक अब मेन मेरो कन्सेप्ट के हो भन्दा लाइक यति चाहिँ हो मैले यो कन्सेप्ट किन चाहिँ बनाएको भन्दा, यो युट्युबको कन्सेप्ट के हो भन्दा मैले मेन भ्लगिङको मात्रै होइन, लाइक मान्छेहरूलाई बितेको हुन्छ नि अब कुनै दिन फ्री भएको बेला घुम्दा अब काकाभिटा घुम्दै गर्दा होइन, मान्छेहरूलाई सोध्छु क्या मलाई मनमा के भन्नु छ, जुन चाहिँ होइन कतिले अब मुखमै अड्काएको हुन्छ भन्नु सक्दैन होइन। अनि मेरो भ्लगको मेन कन्टेन्ट भनेको चाहिँ के हो भन्दा, मेन भ्लगको मेन कन्टेन्ट भनेको चाहिँ के हो भन्दा मान्छेहरू होइन, जुन मान्छेहरू हुन्छ नि लाइक अब भन्नु सक्दैन उसले, जुन चाहिँ अब मेरो युट्युबको थ्रुले भनिदिने त्यो टाइपले चाहिँ लाइक लाइभमै भन्नु उसलाई सोध्ने हो होइन, त्यही सोध्दै नै बनाउने हो भिडियो होइन, सोध्छु अब लाइक अब केमा चाहिँ तिमीलाई डर छ, त्यस्तो बाटोमा सोध्दै सोध्दै हिँड्ने मान्छे होइन, लाज त मलाई लाग्नु छोड अब छोडिसक्यो लाज लाग्नु, कन्फिडेन्ट आइसक्यो होइन भ्लग बनाउने,
हेर्दैछु माया दिँदै जाउँ होइन, अब माया दिँदै जानु हो होइन, हामी कुनै दिन जङ्गे हामी यही विषयमा फेरि बनाउने छौँ होइन एउटा भिडियो, अब यही हो इन्ट्रोड्युस होइन मेरो, हेर्दैछु अब के हुन्छ, मलाई कन्फिडेन्ट पनि छैन साँच्ची भने, मलाई केही कन्फिडेन्ट छैन भिडियो कहाँदेखि स्टार्ट गर्नु त्यो पनि थाहा छैन क्या मलाई, हेर्दैछु होइन ल गाइज सी यु होइन, अब सपोर्ट दिनु माया दिनु मलाई पनि होइन, लाइक माया गरिदिनु अब ब्लगमा, यो फर्स्ट भिडियो होला यो ब्लगको होइन, हाल्छु अझै पनि हाल्छु अब टाइम मिल्यो भने हाल्दै जान्छु अब होइन, नयाँ नयाँ कन्टेन्ट पनि हाल्दै जान्छु ब्लगमै होइन, आशीर्वाद दिनु त्यही त आशीर्वाद दिनु माया दिनु साथ दिनु होइन, यो मेरो फर्स्ट भिडियो कस्तो आएको छ त्यो पनि थाहा छैन तर हाल्नु चाहिँ हाल्छु म होइन, ल गाइज स्टे ट्युन होइन, माया दिनु सब्सक्राइब गरिदिनु त्यति नै हो, थ्याङ्क यू।